म एक प्लेट मोमो खान्छु अनि मर्छु भन्छ र, म एउटा डोरी गीतमा गाउँछु अनि मर्छु भन्छ र, उसले त रुन्छ, मलाई रिङ लागेको छ भन्छ, मलाई 15,000 तलब दियो भन्छ, मलाई केटीले धोका दियो। राखिदिनु हुनुको लागि राजनीति विश्लेषक स्तम्भकार दिल निशानी मगर दाजुलाई हार्दिक भएको छ। थ्याङ्क यू सो मच सम्भाव चौधरी। यार कोही मान्छे मर्दैछ, कोही मान्छेले चाहिँ आफ्नो हत्या आफै गर्दैछ, त्यसले चाहिँ के म एक प्लेट मोमो खान्छु अनि मर्छु भन्छ र, म एउटा डोरी गीतमा गाउँछु अनि मर्छु भन्छ र, उसले त रुन्छ, मलाई रिङ लागेको छ भन्छ, मलाई 15,000 तलब दियो भन्छ, मलाई केटीले धोका दिन खोज्यो भन्छ, मलाई दिपक दाइले लछार पछार गर्यो भन्छ, मलाई चाहिँ माथि हार्ड डिस्कमा के लक के लाइन थियो, के हो त्यो कम्प्युटरमा त मलाई थाहा छैन है, त्यो लक लाइन थियो, त्यो कपी गर्न पाइन्न थियो भन्छ होइन। त्यस कारण पुरा शैलीको आत्मा एकदम कमजोर आत्माको रहेछ। मलाई चाहिँ लाग्छ मलाई 20-25 बलात्कारको केस परे पनि मर्दिनु होला जस्तो लाग्छ। किन मर्ने, फेस गर्नेले न्यायालयमा जाने, अदालतमा जाने, हिरासतमा भात खाने, बस्ने, चार्जर गर्ने खाइरहेछ, के भयो त त्यो? त्यस कारण उहाँले आफ्नो हत्या आफै गर्नु ठुलो अपराध उहाँ आफैले गर्नुभएको छ। न्युज 24 हिजो लेखाएको थियो हामी पुरा शैलीको अर्को बाटो पनि खोल्न बाध्य भयौँ, स्किल सुटहरू प्रेमिकासँगको गफगाफहरू खोल्न बाध्य भयौँ रे। बाध्य किन भयो? के प्रयोजनको निम्ति बाध्य भयो अर्काको गोपनीयता खोल्नको लागि? अरूको प्राइभेसी मेन्टेन गरिदिनु पर्दैन? पुरा शैली त मरेर गयो, त्यो रुखु भन्नेर बाँच्नु पर्दैन? रुखु भन्नेर अर्को केटासँग बिहा गर्नु पर्दैन? भोलि चाहिँ त भर्जिन होइन रहेछ भन्न चाहिँ उसको कुराले कुट्यो भने के हुन्छ? हामी बिचमा कहिले एसएस पनि हुन्थ्यो अरे, त्यो कुरा आउट गरिदिनु हुन्छ, आउट गरिदिने हो, त्यस्तो कुरा आउट गरिदिनु मिल्छ? त्यस कारण साइबर अपराधको सुरुवात न्युज 24 गरेको छ, यो कुरा तपाईँले नोट डाउन गर्नुहोस्। आज उनको आँखामा रोनाल्डोको फोटो आएको छ, उनको आँखामा एउटा काठमाडौँको पुरानी प्रवक्ताको फोटो आएको छ, मलाई लाग्छ भोलितिर त मेरो पनि आउँछ, पर्सि तपाईँहरूको आउला होइन, बुझ्नुभयो नि? त्यस कारण यी सबै प्रमाणहरू, यी सबै चिजहरू बहसको विषय मात्र हुन्, शङ्कास्पद व्यक्तिहरूको सम्बन्धमा आउनुपर्छ र त्यसको लागि हामीले सहयोग गर्नुपर्छ भन्ने डिस्कोर्स हुनुपर्ने हो कि फल मान्छेलाई समाउनै हुन्न भन्ने हो, सवाल यो हो के? रविजीले पक्कैले भन्नु भएको छ त म अनुसन्धानमा सहयोग गर्छु, सहयोग गर्छु भनेको के हो? अनुसन्धानमा सहयोग गर्छु भनेको के हो? न्यायाधीशले के प्रश्न सोध्छ म त्यसको जवाब दिन्छु। अनुसन्धानमा सहयोग गर्छु भनेको न्युज 24 कार्यक्रम चलाएर रुक्कु बहिनीको इन्टरभ्यू लिन्छु भनेको होइन, अनुसन्धानमा सहयोग गर्छु भनेको नेपालको सार्वभौम राज्य सम्पन्न राष्ट्रको अदालतको न्यायाधीशले जे जे प्रश्न सोध्छ त्यसको उत्तर दिन्छु भनेर नै उहाँले अनुसन्धानमा सहयोग गर्न खोज्नु भएको ल ठिक छ। यहाँ प्रचण्डको नाम आएको छ, यहाँ दण्डाधुर मल्ल चाहिँ प्रचण्डको चाहिँ बडिगार्ड थिए, त्यही भएर चाहिँ उनलाई मारियो भनिएको छ, रेणु दाहाल चाहिँ त्यहाँको मेयर हो त्यही भएर मारियो भनिएको छ ल ठिक छ, मैले यो कुरा पनि माने। त्यसो भए म तपाईँहरूले एउटा कुरा सोध्न चाहन्छु, एउटा जबरजस्त प्रश्न गर्न चाहन्छु, चितवन जिल्ला अदालतका सम्मानित न्यायाधीश, चितवन जिल्ला अदालतका सम्मानित न्यायाधीश जो हुनुहुन्छ के उहाँ शालिग्राम पुरा सैनिकको मामा हो? शालिग्राम पुरा सैनिकको सानो बाबा हो, ठुलो बाबा हो? त्यस कारण एउटा कुनै व्यक्तिले
घटनाक्रमलाई प्रभाव पार्न खेल्यो होला, राजनीतिक टिप्पणी गर्नु होला त्यसको विषय। आज रेग्मी दाहाल मेयर हुँदैमा प्रचण्ड यो राष्ट्रको पोलिटिकल स्ट्रिमको अगाडि उहाँ आउँदैमा हरेक हत्याकाण्डहरू उहाँलाई दोषी दिने हो भने हिजो अमर गुरुङलाई अमर लामालाई कसले मारेको थियो, हिजो मदन भण्डारीलाई कसले मारेको थियो, राजा वीरेन्द्रलाई कसले मारेको थियो, कोच पर्व कसले घटाएको थियो, भण्डारखाल पर्व कसले घटाएको थियो, भीमसेन थापालाई चाहिँ धरहराबाट कसले मारेको थियो, जङ्गबहादुरले घाँटी कसले सेरिदिएको थियो, प्रचण्डले सेरिदिएको थियो। इतिहासमा यस्ता घटनाहरू घट्छन्। हिजो राजाको पालामा नेपालमा हत्या आत्महत्या हुँदैन थियो, हिजोको राजाको पालामा पत्रकार मरेनन्, हिजो काङ्ग्रेसको पालामा पत्रकार मरेनन्, हिजो पञ्चायती पालामा पत्रकार मरेनन्। त्यसकारण कुनै हत्यालाई राजनीतिकरण नगरौँ, राजनीतिकरण गर्यो भने निर्मला प्रकरण एक वर्षसम्म लम्बिँदा पनि जो रिजल्ट आएन, कति मान्छे मरे निर्मला प्रकरणमा, कति घाइते छन्, तर सत्य तथ्य पत्ता आएन। पागललाई फसाउन खोजियो, कुखुरा चोरको आरोपमा पक्राउ परेकोलाई फेरि पक्राउ गरियो। त्यसकारण म के भन्न चाहन्छु भने चितवन घटनाको पूर्ण रूपमा राजनीतिकरण भएको छ। त्यस कारणले गर्दा रवि लामिछाने बचाऊ अभियानका संयोजकले राजीनामा दिएका छन्। अर्को कुरा मलाई अचम्म लाग्छ, यो रवि लामिछाने बचाऊ अभियान किन चलाउनु परेको हो, मलाई कसले मार्न लागेको छ, मलाई कसले झुन्डाउन लागेको छ, मलाई कसले फसाउन लागेको छ, मलाई कसले सिताउन लागेको छ, मलाई त सफाई दिन लागिएको छ दोषी होइन भने, मलाई त क्लिन चिट दिन खोजिएको छ, जिन्दगीभरि लाग्ने कालो दागलाई मेटाएर सेतो दाग लगाउन खोजिएको छ। त्यसकारण रवि लामिछानेलाई फसाउन खोजिएको छ भनेर बचाउ अभियान चलाउनु पर्ने मेरो मलाई आवश्यक लाग्दैन। Come on, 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 come on